Nepali Siksha. When you know better, you do better. नमस्कार सबैजनालाई स्वागत छ यस युट्युब च्यानलमा। यो हो हामी पढ्ने लेख्ने सिक्ने ठाउँ नेपाली शिक्षा। आज हामीले सी म्याथ क्लास 8 को पढ्नेछौँ प्रॉफिट एन्ड लस च्याप्टर। सो बिस्तारै गरी हामी लागौँ आफ्नो प्रॉफिट र लस च्याप्टरतर्फ। प्रॉफिट एन्ड लस। प्रॉफिट लस। प्रॉफिट भनेको नाफा र लस भनेको घाटा। र प्रॉफिट लसमा चाहिँ तपाईको दुईटा कुरा आउँछ, एसपी र सीपी। एसपी भनेको के हो? एसपी भनेको सेलिङ प्राइस। सेलिङ प्राइस जसलाई हामीले नेपालीमा बिक्री मूल्य भन्छौँ। र सीपी भनेको कस्ट प्राइस। कस्ट प्राइस जसले हामी लागत अथवा खरीद मूल्य भन्छौँ। अब यसमा चाहिँ हामीले सर्वप्रथम प्रॉफिट कति बेला हुन्छ, लस कति बेला हुन्छ। दुईटै क्रम त बेच्ने क्रममै हुन्छ, लस र प्रॉफिट। सो प्रॉफिट भनेको हामीले जति बेला बिक्री गर्दाखेरि हामीले किनेको मूल्य भन्दा अनि कि लागत मूल्य भन्दा बढीमा सेल गर्यो भने त्यतिबेला हाम्रो के हुन्छ? प्रॉफिट हुन्छ। र लस कति बेला हुन्छ? हामीले बेच्दाखेरि बिक्री मूल्य अर्थात् एसपी चाहिँ के हुन्छ? सीपी भन्दा कम हुन्छ अथवा लेस हुन्छ भने त्यतिबेला चाहिँ के हुन्छ? लस हुन्छ। भन्दाखेरि हामीले एसपी अनि कि सेलिङ प्राइस भनेको के हो र कस्ट प्राइस भनेको के हो त्यो बुझौँ। हामीले मनी दैट यू पे टु बाय अ थिंग्स। हामीले यस सामान किन्दाखेरि लाग्ने मूल्यलाई चाहिँ के भन्छ? कस्ट प्राइस भन्छ भने बेच्ने हामीले बेचे बापत हामीलाई चाहिँ पैसा आउँछ, मनी आउँछ, त्यसलाई चाहिँ के भन्छ? सेलिङ प्राइस। सो अब हामी डेफिनेसन तर्फ लागौँ। सो यो डेफिनेसन कस्ट प्राइस, सेलिङ प्राइस र प्रॉफिट र लस को। कस्ट प्राइस भनेको मनी दैट यू पे टु बाय अ थिंग्स अर ऑब्जेक्ट इज नोन एज कस्ट प्राइस। सीपी जसलाई हामीले चाहिँ के भन्छौँ? सीपी भनेको चाहिँ के? कुनै चीज हामीले पैसा लगाएर चाहिँ किनेको हुन्छौँ त्यसलाई चाहिँ के भन्छ? कस्ट प्राइस भन्छ भने। सेलिङ प्राइस कसलाई भन्छ? मनी फर व्हिच अ थिंग्स इज सोल्ड इज नोन एज सेलिङ प्राइस। मनी प्राइस कसले भन्छ? यस्तो पैसालाई भन्छ जसले हामी जुन चीजको लाई हामीले चाहिँ बेच्छौँ, सोल्ड गर्छौँ, त्यसलाई चाहिँ के भन्छ? सेलिङ प्राइस भन्छ। प्रॉफिट कसले भन्छ? अ प्रॉफिट इज मेड व्हेन द सेलिङ प्राइस अफ थिंग्स इज हायर देन इट्स कस्ट प्राइस। अर्थात् प्रॉफिट कति बेला हुन्छ? जति बेला चाहिँ सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा बढी हुन्छ भने त्यतिबेला चाहिँ के भइहाल्छ? प्रॉफिट हुन्छ। लस इज मेड व्हेन द सेलिङ प्राइस अफ थिंग्स इज लोअर देन इट्स कस्ट। लस कति बेला हुन्छ? जब कि सेलिङ प्राइस, कुनै चीजको सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा कम हुन्छ भने अनि कि कममा हुन्छ भने के भइहाल्छ? त्यतिबेला लस भइहाल्छ। अब हामीले प्रॉफिट कसरी निकाल्ने र लस कसरी निकाल्ने अब त्यो सिक्ने छौँ। डेफिनेसनको हिसाबले हामीले चाहिँ प्रॉफिट र लसको चाहिँ फर्मुला निकाल्दै छौँ। र
त्यसको एक्सरसाइज पनि हामीले चाहिँ इम्पोर्टेन्ट एक्सरसाइज गर्नेछौँ। र तपाईले चाहिँ कुनै समस्या आएमा तल कमेन्ट बक्समा गई तपाईले क्वेशन सोध्न सक्नुहुन्छ र त्यसको सल्युसन गरी म भिडियो मार्फत तपाई कहाँ पुर्याउने नै छु। सो अब हामी लागौं प्रॉफिट लस निकाल्ने कसरी त्यो तर्फ लागौं। फर्मुला प्रॉफिट कति बेला हुन्छ इफ SP is greater than CP, if SP is greater than CP, जब SP चाहिँ CP भन्दा ठुलो हुन्छ भने के भइहाल्छ प्रॉफिट हुन्छ SP greater than CP। सो के भइहाल्छ प्रॉफिट हुन्छ। यसको फर्मुला भनेको तपाईको SP minus CP है। अब यसको एक्जाम्पल मान्यौ हामीले कस्ट प्राइस हामी किनेको दाम चाहिँ कुनै चीजको 400 छ भने SP चाहिँ तपाईको 500 छ भने यहाँ हेर्नु त के भनेर देखिरहेको छ SP चाहिँ के छ CP भन्दा ठुलो छ अनि कि ग्रेटर छ देन we use profit formula. The profit is equal to SP minus CP. So SP is given 500 minus CP is given 400. So 500 minus 400 is equals to 100. अब हामीले त्यसै हिसाब गर्यो भने के भइहाल्छ 100 हामीले चाहिँ के भयो नाफा भयो। ठीक छ। अब अर्को रहेको छ 2 नम्बर लस। अब लस कतिखेर हुन्छ है त्यो त मैले डेफिनेसनमा भन्दै दिएको छु। सो अगेन रिपिट गरिरहेको छु। सो त्यही डेफिनेसनको आधारमा चाहिँ बनाइरहेको छु मैले। ल इफ CP is greater than SP, जब कस्ट प्राइस चाहिँ SP भन्दा ठुलो हुन्छ भने के भइहाल्छ लस भइहाल्छ। सो देयरफोर CP is greater than SP। सो यसको फर्मुला के भइहाल्छ CP minus SP। सो अब हामीले एक्जाम्पल लियौं। यसको एक्जाम्पल लियौं। अब हामीले यसलाई इन्टरचेन्ज गर्दिन्छौँ। SP is equal to RS 400 and CP is equal to RS 500। हेर्नु त यहाँ तपाईको SP कति दिएको छ 400 दिएको छ, CP कति दिएको छ 500 दिएको छ। नाउ हामीले यो देख्दाखेरि के भइरहेछ लस भइरहेछ। किन भइरहेछ यहाँ दिएको छ यसको आधारमा किनकि SP चाहिँ CP भन्दा के छ कम छ। यसलाई के भयो अब हामीलाई घाटा भयो। यहाँ चाहिँ SP minus CP is equal to SP भनेको कति दिएको छ 400। सो सरी यहाँ फर्मुला इज CP minus SP। CP को मूल्य कति दिएको छ 500 minus SP कति दिएको छ 400। So 500 subtract 400 then result is 100। हामीलाई कति घाटा भयो 100। अब यसरी चाहिँ तपाईले चाहिँ के गर्न सक्नुहुन्छ चाहिँ प्रॉफिट कसरी निकाल्ने लस कसरी निकाल्ने यो सिम्पल एउटा बेसिक हामीले डेली रूपमा चाहिँ गरिरहेको हुन्छौं। डेली रूपमा चाहिँ युज भइरहेको हुन्छ यस्तो कुराहरु किनकि हामीले डेली केही न केही किन्छौं र केही न केही के गर्छौं बेच्छौं हो। त हामीले चाहिँ यही एप्लाई गर्छौं यही फर्मुला एप्लाई गर्छौं। यसरी चाहिँ मलाई नाफा भयो र यसरी चाहिँ के भयो घाटा भयो। सो अब हामी लागौं एक्सरसाइज तर्फ। यस्तो क्वेशन रहेको छ सबिना bought
14 copies for Rs 114 and sold each copy for Rs 50. Find his profit or loss. अब यहाँ के भनेको छ Sabina bought 14 copies for Rs 150. अब सबिनाले 14 वटा कपी चाहिँ 140 रुपैयाँमा चाहिँ के गरेछ किनेको छ अर्थात यो भयो के सीपी cost price of 14 copies for Rs 140. Yes, is equal to 140. Next, and sold each copy for Rs 50. अब त्यही कपीलाई चाहिँ के गर्यो त्यसले 15 रुपैयाँमा चाहिँ के गर्दियो बेच्दियो. Find his profit or loss. अब के पता गर्नु पर्यो profit or loss के भएको छ त्यो SP of each copy is equal to Rs 50. यानी कि प्रत्येक कपी को 15 मूल्यको दरले चाहिँ के गर्यो बेचियो है. यानी कि SP of 14 copies is equal to Rs 50 into कति गर्ने 40. अब हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्ने तरिका म पनि सिकाइदिदैछु अहिले. 15 4 जा 60, 16 को 0, 6 carry, 15 1 जा 15 plus 6 how much 210 है 210 भयो हाम्रो आन्सर. ठीक यो एसपी अमाउन्ट आयो. अब हामीले चाहिँ के भनेको छ फाइन्ड हिज प्रॉफिट और लस. अब हामीले चाहिँ के निकाल्नु पर्यो प्रॉफिट और लस इज इक्वल टु 1. अब हामीले यहाँ हेर्नु पर्छ कि यहाँ चाहिँ प्रॉफिट भएको छ कि लस भएको छ. हामीले यो दुईटा कुरा चाहिँ हेर्नु पर्यो. यहाँ चाहिँ के भएको छ SP चाहिँ ग्रेटर छ CP भन्दा यानी कि SP is greater than CP. So here simply profit. Yes, हामीले चाहिँ यहाँ के भएको छ profit भएको छ. So we know that profit is equal to SP minus CP is equal to SP कति छ हाम्रो 210 minus CP कति छ 140. So क्याल्कुलेसन गरौँ हामी 0 minus 0 0 1 minus 4 हुँदैन. हामीले के गर्नु पर्यो सापी लिनु पर्यो. लियो भने 11 भयो 11 बाट 4 माइनस भयो भने कति हुन्छ 7 हुन्छ. यहाँ कति बाँकी बस्यो 1 र 1 क्यान्सल भयो है. हाम्रो कति आयो 70 रुपैयाँ. हामीलाई चाहिँ यो कपी सेल गर्दाखेरि कति रुपैयाँ नाफा भयो 70 रुपैयाँ चाहिँ के भयो नाफा भयो. तपाईले पनि के गर्नु होला यसरी नै चाहिँ के गर्नु होला बनाउनु होला. सो अब हामीले प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट कसरी निकाल्ने त्यसको चाहिँ अब हामी फर्मुला तर्फ जाऊ है. फर्मुला यो तपाईले चाहिँ नोट गर्नु होला. 1 प्रॉफिट is equal to SP minus CP है. 2 नम्बरमा लस is equal to CP minus SP. तेस्रो नम्बरमा हाम्रो रहेको छ प्रॉफिट पर्सेन्ट है. प्रॉफिट पर्सेन्ट निकाल्ने के एक्चुअल प्रॉफिट by CP into 100. यो कति बेला निकाल्ने जब हामीले चाहिँ प्रॉफिट पर्सेन्ट निकाल्नु भन्छ भने यो सूत्र लगाएर चाहिँ हामीले के निकाल्ने प्रॉफिट पर्सेन्ट निकाल्ने. 4 नम्बरमा रहेको छ लस
पर्सेन्ट लस पर्सेन्टको फर्मुला रहेको छ एक्चुअल लस अथवा हामीले यहाँ लस एमाउन्ट अथवा यो प्रोफिट त्यही हो लेख्न सक्छौँ हामी यहाँ बाई सीपी यानी कस्ट प्राइस इन्टु 100% यति गरिदियो भने हाम्रो के निस्किहाल्छ लस पर्सेन्ट निस्किहाल्छ यो फर्मुला लगाएर। चौथो नम्बरमा रहेको छ हाम्रो पाँचौं नम्बरमा रहेको छ है प्रॉफिट अमाउन्ट इज इक्वल टु प्रॉफिट पर्सेन्ट अफ सीपी। जति बेला हामीलाई प्रॉफिट पर्सेन्ट दिएको हुन्छ र सीपी दिएको हुन्छ भने भन्छ प्रॉफिट अमाउन्ट निकाल हामीले के गर्ने यो फर्मुला लगाइदिने है। छठो लस अमाउन्ट इज इक्वल टु लस अमाउन्ट अर्थात लस निकाल्न भन्छ भने लस पर्सेन्ट अफ सीपी। लस अमाउन्ट इज इक्वल टु लस पर्सेन्ट अफ सीपी यानी कि लस पर्सेन्ट र सीपी दिएको हुन्छ भने त्यति बेला हामीले लस अमाउन्ट निकाल्न भन्छ भने यो फर्मुला लगाउनु होला है। अर्को सातौं नम्बरमा एसपी इज इक्वल टु है एसपी इज इक्वल टु सीपी एसपी इज इक्वल टु सीपी प्लस है प्रॉफिट पर्सेन्ट अफ सीपी है प्रॉफिट पर्सेन्ट अफ सीपी। अर्को फर्मुला यसैको फर्मुला रहेको छ सीपी प्लस प्लस हैन माइनस लस पर्सेन्ट अफ सीपी अर्थात यसमा हामी पहिला ध्यान दिउँ एसपी निकाल्न भन्छ जब हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट दिएको हुन्छ भने जब हामीलाई सीपी र प्रॉफिट पर्सेन्ट दिएको हुन्छ भने भन्छ एसपी निकाल्नु। हामीलाई के गर्नु पर्यो यो सूत्र लगाएर हामीले के गर्न सक्छौँ एसपी निकाल्न सक्छौँ अर्थात सेलिङ प्राइस निकाल्न सक्छौँ। अर्को भन्नाले जति बेला हामीलाई सीपी र लस पर्सेन्ट दिएको हुन्छ भने यो फर्मुला लगाएर हामीले एसपी निकाल्न सक्छौँ। अर्को आठौँमा हाम्रो सीपी भन्छ निकाल्नलाई भने सीपी इज इक्वल टु जति बेला हामीलाई एसपी र प्रॉफिट पर्सेन्ट दिएको हुन्छ भने है यो फर्मुला लाउनु होला पी पर्सेन्ट भन्नाले प्रॉफिट पर्सेन्ट यो पी पर्सेन्ट भन्नाले है यो पी पर्सेन्ट भन्नाले प्रॉफिट पर्सेन्ट है। र अर्को एसपी इन्टु 100% बाई 100 प्लस लस पर्सेन्ट। अब यसमा चाहिँ तपाईको है जति बेला एसपी र लस पर्सेन्ट दिएको हुन्छ भने भन्छ सीपी निकाल भने यो फर्मुला लाउने र जति बेला एसपी र प्रॉफिट पर्सेन्ट दिएको हुन्छ त सीपी निकाल्नु भन्छ भने यो फर्मुला लाउने है। यो फर्मुला चाहिँ तपाईले ध्यानपूर्वक नोट गर्नु होला। सो अब स्टेप बाइ स्टेप हामीले एक्सरसाइज गर्नेछौँ है। यो दुईटाको एक्सरसाइज हामीले चाहिँ गरिसक्यौँ यस्तै किसिमको चाहिँ क्वेशन आउँछ भनेर। अर्को भनेको अब प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट सिक्नेछौँ यसमा एक्सरसाइजमा जानेछौँ हामी। सो अब म एक्सरसाइज तर्फ लागे यसमा लागेको क्वेशन छ है इफ अ शॉपकीपर सोल्ड अ वाच इन आरएस 60। अब शॉपकीपरले चाहिँ के गर्यो वाच बेच्यो कतिमा आरएस 60 मा यानी कि 60 रुपैयाँमा एउटा वाच बेच्यो विथ प्रॉफिट अफ आरएस 40 र प्रॉफिट लिएर कति प्रॉफिट लियो उसले 40 है। फाइन्ड द कस्ट प्राइस एन्ड प्रॉफिट पर्सेन्ट। अब हामीले के निकाल्नु पर्यो कस्ट प्राइस र प्रॉफिट पर्सेन्ट निकाल्नु पर्यो। अब यहाँ लेख्नु भयो if a shopkeeper sold a watch in RS 60 the CP of a watch is equal to RS
60 and profit is equal to RS 40. Let's cost price of a watch is equal to what? And next is profit percent is equal to what? हामीले यो दुईटा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। सो अब क्याल्कुलेसनमा गरौँ हामी। नाउ cost price of a watch CP is equal to, अब यहाँ हेर्नु त तपाईहरु CP दिएको छ, प्रॉफिट दिएको छ। हामीले कस्ट प्राइस को फर्मुला लगायो है। हामीले अब यहाँ चाहिँ त्यो फर्मुला लेखेको छैन, तपाईहरुले भन्नुहुन्छ सोच्नुहुन्छ सायद है। अब म यो साइडमा तपाईहरुलाई चाहिँ CP कसरी निकाल्ने त्यो फर्मुला चाहिँ यहाँ ड्राइभ गरिदिएको छु है। सो एकछिन यहाँ टाइम लाग्छ, तपाईले यहाँ हेर्नु होला। यसमा तपाईको म CP कसरी निकाल्ने, SP कसरी निकाल्ने त्यो फर्मुला पनि यहाँ थपिदिएको छु है। हामीले चाहिँ प्रॉफिट इज इक्वल टु SP माइनस CP त थाहा छ। अब यसबाट हामीले चाहिँ फर्मुला ड्राइभ गर्छौं CP चाहिँ कसरी निकाल्ने। सो यहाँ ध्यान दिई हेर्नु होला। CP यो माइनस CP छ, यसलाई चाहिँ मैले यता पठाइदिए है। ल त प्रॉफिट माइनस CP यो अर्को साइड आयो भने के हुन्छ प्लस CP इज इक्वल टु SP। अब हामीले जति बेला प्रॉफिट र CP दिएको हुन्छ हामी SP निकाल्न सक्छौं है। अब यसबाट हामीले CP निकाल्न सक्छौं। अब हेर्नु CP लाई यही ठाउँमा राख्दिनु है, पोजिसन नचेन्ज गर्नु होला र प्रॉफिट को पोजिसन चेन्ज गर्नु, साइड चेन्ज गर्दिनु। अब प्रॉफिट लाई नेक्स्ट साइड पठायो भने हाम्रो के हुन्छ SP माइनस प्रॉफिट। हामीले यो यहाँ युज गर्न सक्छौं। अर्को अब जति बेला लस इज इक्वल टु CP माइनस SP हुन्छ भने है, CP माइनस SP हुन्छ भने यो SP लाई यतापटि चेन्ज गर्यो भने हाम्रो के निस्किहाल्छ CP। यो SP लाई यो साइड चेन्ज गर्यो भने के हुन्छ CP निस्किन्छ, लस प्लस SP है। घाटा जोड सेलिङ प्राइस अनि कि बिक्री जोड्यो भने के आउँछ लागत मूल्य आउँछ। अर्को SP लाई ठाउँमै राखिदिनु होला र यो लसलाई चाहिँ के गर्दिनु होला यतापटि चेन्ज गर्दिनु होला। त CP लस चेन्ज गरेर अर्को साइड भने के आउँछ माइनस प्लस। कस्टबाट लस घटाइदियो भने के आउँछ हाम्रो SP आउँछ। सो ध्यान दिनु होला र यो ध्यानपूर्वक नोट गर्नु होला है। अब यहाँ चाहिँ कस्ट प्राइस हामी CP निकाल्यो भने हामीले चाहिँ के युज गर्ने, प्रॉफिट दिएको छ र CP दिएको छ है। ए सरी यो CP हैन SP हो है। SP अफ वाच दिएको छ। हामीले चाहिँ के लाउने फर्मुला, यो फर्मुला लाउने है। त अब हामीले के लाउने ए सरी अब हामीले यो फर्मुला लाउने हो। CP इज इक्वल टु SP माइनस प्रॉफिट इज इक्वल टु SP माइनस प्रॉफिट है। SP भनेको कति छ यहाँ 60 र प्रॉफिट भनेको कति छ 40। अब हामीले SP बाट प्रॉफिट घटाइदियो भने कति हुन्छ 60 माइनस 40 गरे भने कति हुन्छ 20। अनि कि हाम्रो कस्ट प्राइस हामीले चाहिँ किनेको कतिमा थियो वाच 20 रुपैयाँ। अब हामीले चाहिँ के निकाल्नु भनेको छ प्रॉफिट पर्सेन्टेज। के प्रॉफिट पर्सेन्टेज अगेन प्रॉफिट PERCENTAGE पर्सेन्टेज अनि कि P% बराबर हामीले फर्मुला अघि लेखेको थियो है। प्रॉफिट पर्सेन्ट भनेको प्रॉफिट अमाउन्ट बाइ
CP into 100% है। प्रॉफिट भनेको कति छ हाम्रो 40 र CP अहिले भर्खरै निकाले हामीले कति 20 इन्टु कति भइहाल्छ हाम्रो 100 है % यो 0 काटे है 2 5 10 है। अब हाम्रो यहाँ त 40 into 5 45 त कति हुन्छ हाम्रो अब 5 0 जा 0 5 4 जा 20 200% हाम्रो के भयो प्रॉफिट भयो है। यो तपाईले चाहिँ पक्कै बुझ्नु भयो होला है। यस्तो किसिमको क्वेशन तपाईहरुले चाहिँ अब बनाउन सक्नुहुन्छ। अब हामीले चाहिँ नेक्स्ट अर्को क्वेशन है अहिले चाहिँ म यहाँ चाहिँ बोर्डमा चाहिँ बनाउने छु। सो ध्यान दिई हेर्नु होला। यस्तो क्वेशन दिएको छ अ स्टेशनर bought 200 ball pens for Rs 2400। अब एउटा स्टेशनरले एउटा पर्सनले के गर्यो 200 बल पेन हैन डट चाहिँ कतिमा किन्यो 2400 50 of them were found damaged। त्यो 200 बल पेनमा चाहिँ के गर्यो उसले कति 50 वटा चाहिँ के पायो ड्यामेज पायो खराब बल पेन पायो है। एन्ड sold the rest at Rs 15 each। र बाँकी रहेको 15 रुपैयाँमा चाहिँ के गरिदियो सेल गरिदियो है। र फाइन्ड हिज गेन अर लस पर्सेन्ट। अब हामीले चाहिँ के पत्ता लगाउनु भनिरहेछ लस भयो कि नाफा भयो भनेर त्यो पत्ता लगाउन भनिरहेको छु है। here remaining number of ball pens है रिमेनिङ नम्बर अफ बल पेन यानी कि बाँकी रहेको है बाँकी रहेको बल पेन कति रहेको छ त हामीले किनेको थियो 200 बेच्यो के भन्छ अनि ड्यामेज कतिवटा थियो 50 वटा। अब बाँकी भनेको कति 150 है क्लियर छ। अब यसमा हामीले के गर्नु पर्यो अब स्टेशनर अबाउट 200 बल पेन्स फर Rs यति है त अबाउट गर्यो अनि किन्यो त CP अफ 200 बल पेन्स इक्वल टु Rs 2400 है र SP अफ यो 150 पेन्स छ नि त्यो लेख्नु होला यहाँ 150 पेन्स बल पेन्स इज इक्वल टु त यो रेस्ट रिमेनिङ बल पेन कतिमा बेच्यो उसले 15 मा है Rs 15 इन्टु यति। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेर चाहिँ कति आउँछ त्यो हामीले चाहिँ के गर्नु पर्छ लेख्नु पर्ने हुन्छ। यस दुईटालाई मल्टिप्लाई गर्यो भने कति भइहाल्छ Rs 2250 हुन्छ है। अब यसबाट हेरेर हामीलाई के लागिरहेछ अब हामीलाई त्यता बुझ्नु पर्यो हिज गेन अर लस पर्सेन्ट। त गेन अर लस पर्सेन्ट भन्दा पहिले हामीले चाहिँ के थाहा हुनु पर्यो यसमा गेन कति भयो लस कति भयो। गेन भन्नाले प्रॉफिट अनि कि प्रॉफिट कति भयो है र लस कति भयो त्यो थाहा हुनु पर्यो। यहाँ हेर्नु त सबैजनाले यहाँ के भइरहेछ CP र SP मा के भइरहेछ के बढी छ यहाँ CP इज ग्रेटर देन SP। SP भन्दा CP चाहिँ के रहेछ ठुलो रहेछ है ठीक छ। अब हामीले यहाँ निकालौं नाम लस भएको छ हामीलाई यो कन्डिसनमा लस इज इक्वल टु CP माइनस SP है। त CP कति दिएको छ हाम्रो 2400 माइनस घटा कति दिएको छ 2250। सो हामीले हिसाब गरेपछि कति आउँछ यसमा
RS कति भ्याएको छ 0 बाट 0 भयो 0 0 बाट 5 गर्दैन भने घट्दैन भने के गर्नु पर्यो सबट्र्याक्ट के भन्छ क्यारी लिनु पर्यो क्यारी लिँदाखेरि 10 भयो 10 बाट 5 भयो 5 है यहाँ कति बाँकी बस्यो 3 3 बाट 2 गयो भने 1 2 बाट 2 गयो भने 0 हाम्रो सो कति आयो 150 चाहिँ के भयो लस भयो अब हामीले लस थाहा पाइसकेपश्चात हामीले चाहिँ के निकाल्नु पर्छ फाइन्ड हिज गेन अर लस पर्सेन्ट अब हामीले थाहा भएले लस भयो भने हाम्रो लस पर्सेन्ट चाहिँ निकाल्नु पर्ने हुन्छ अगेन लस पर्सेन्टेज यसलाई हामीले सब फर्ममा यर पर्सेन्ट पनि लेख्न सक्छौं इज इक्वल टु फर्मुला आउने लस amount by CP into 100% है बराबर लस अमाउन्ट कति रहेछ हाम्रो लस अमाउन्ट कति रहेछ 150 by CP कति रहेको छ 2400 into 100% है थाहा भयो नि कहाँबाट आयो फेरि म रिपिट गर्दैछु लस अमाउन्ट अहिले निकाले हामीले 150 त्यो हाले यहाँ है सीपी कति दिएको छ 2400 त्यो हाले इन्टु 100% अब बुझ्यो होला तपाईले कहाँबाट आयो भनेर दुईटा जिरो यो डिभाइड गर्छ यो मल्टिप्लाई गर्छ भने यो 0 0 क्यान्सल भयो है क्लियर छ अब यहाँ हेर्नु त यो दुईटैमा गर्छ है कतिले गर्छ 3 5 जा 3 5 जा 50 3 0 जा 0 है यो भनेको कति छ हाम्रो हेर्नु त 3 कति हुन्छ 3 8 जा 24 है अझै जान्छ 2 25 जा 2 4 जा अब जान्छ जाँदैन 25 by 4% भयो है मल्टिप्लाई गरेर 25 by 4%। अब हामीले यसलाई मिक्समा लेख्न सक्छौं मिक्सको लेख्नको लागि हामी यहाँ म एउटा सिम्पली तरिका चाहिँ बताइदिरहेछु यसरी तपाईले चाहिँ मिक्स निकाल्न सक्नुहुन्छ है 4 ले 25 ले डिवाइड गर्नु होला है अब हेर्नु त 4 ले कतिले जान्छ यसलाई 4 6 जा 24 हुन्छ 5 बाट 4 गयो भने 1 2 बाट 2 भने क्रस त्यो हाम्रो रिमाइन्डर आयो है अब यसको अलावा हामीले चाहिँ मिक्समा लेख्न सक्छौं हामीले होलमा जस्तै 4 6 जा हामीले एउटा यो गर्नु डिनोमिनेटरमा 4 राख्नु रिमाइन्डर चाहिँ माथि राख्नु होला र यो 6 जुन छ है त्यो यहाँ राख्नु होला पर्सेन्ट यो हाम्रो के भयो यति पर्सेन्ट है हामीले यहाँ लेख्नु पर्यो हेन्स है हेन्स the loss percentage of a watch is 614% है हामीले यति आन्सर पनि लेख्दा फरक पर्दैन सो यो बुझ्नु होला तपाईले ध्यान दिएर चाहिँ हेर्नु होला है तपाईले चाहिँ पक्कै नै बुझ्ने भएको छ होला सो आजलाई त यति नै यो भिडियो तपाईलाई राम्रो लागेमा लाइक गरिदिनु होला र तल कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल टच गरिदिनु होला Nepali Siksha, when you know better you do better.